हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई सजिलो तरिकाले चना चिल्ली बनाएर देखाउन जाँदैछु। यो बनाउनको लागि एकदमै सजिलो छ। सुरु गरौँ है त। मैले यो लगभग 200 ग्राम जति ठुलो चना यानी काबुली चनालाई रातभरि भिजाएर लगभग 2 सिटी लागेर यसलाई मैले निकालिसकेको छु। प्रेसर कुकरमा 2 सिटी लगाउनु होला। त्यसपछि पानी फालेर मैले यहाँ 2 ठुलो चम्चा जति कर्नफ्लावर स्टार्च राखेँ। यहाँ 1 चम्चा राखेर मैले यसलाई राम्रोसँग कोट गर्छु र बिस्तारै बिस्तारै जति चाहिन्छ त्यति थप्दै जान्छु। तर मैले यहाँ अलमोस्ट 2 चम्चा ठुलो चम्चा जति युज गरेको छु र यसलाई हामीले यसरी राम्रोसँग मिक्स गरौँ। यो राम्रोसँग चलाउनुपर्छ। चम्चा चाहिँ प्रयोग नगर्नु होला। यसरी सबैतिर लाग्ने गरी यो कोर्नको फ्लावर सबैतिर लाग्ने गरी यसलाई यसरी राम्रोसँग मिक्स गर्नु होला र यो सबैतिर यसरी इभनली जताततै हुने गरी कोट हुनुपर्छ। त्यसपछि मैले यहाँ 500 ml तेल तताउनको लागि राखेको छु। त्यसपछि मैले यो तातिसकेपछि तेल हामीले यसलाई यहाँ फ्राई गर्नको लागि राखिदेऊ र मैले यहाँ फ्राई गर्नको लागि राखेँ। सबैलाई यो चनालाई तेलले सबै छोपिने गरी राखौँ, तर धेरै बीचबीचमा चलाइ चाहिँ नराख्नु होला। यसलाई यतिकै नै छोडिदिनु होला र हल्का मात्रै चलाउनु होला। आगो ठुलो नै राखेर चलाउनु होला, किनभने हाम्रो चना राम्रोसँग पाकिसकेको छ र हामीले यसलाई जति सक्दो कम चलाऊ। यसरी हल्का हातले यसलाई राम्रोसँग यसरी जताततै यो राम्रोसँग चना पाक्ने गरी त्यो बाहिरको कोटहरू राम्रोसँग क्रिस्पी हुने गरी यसलाई चलाउनु होला। त्यसपछि यसलाई राम्रोसँग चलाइसकेपछि लगभग यो रेडी भयो। मैले यतिको बनाएर निकालेको छु। हाम्रो पिठो सबै राम्रोसँग चनामा कोट भएको छ र त्यसरी धेरै पिठो पनि तल झरेको छैन र मैले यसलाई यसरी सबै यसलाई निकाल्छु र यो यसरी निकालिसकेपछि मैले यसमा अर्को प्यान बसाल्छु र यो प्यानमा लगभग मैले 2 ठुलो चम्चा जति तेल पनि राख्छु र हामीले अब यसमा अरू मसलाहरू भुट्न जाँदैछौँ। यसमा मैले एउटा मसिनो गरेर सानो प्याज काटेँ र प्याजलाई यसरी मैले राखेर यसलाई चलाउन जाँदैछु। यो प्याज हल्का एकछिन भुटौँ हामीले। लगभग ट्रान्सप्यारेन्ट जस्तो देखिने भएपछि यतिको देखिसकेपछि मैले यसमा लगभग 4वटा जति लसुनलाई मसिनो बनाएर काटेर यसरी राखेको छु र यो लसुन राखिदिसकेपछि फेरि यसलाई हामीले एकछिन चलाऊ। यो लसुन र प्याज अलि रातो रातो हुने बेलासम्म हामीले यसलाई एकछिन भुटौँ र लसुन र प्याज पनि यतिको भुटिसकेर हल्का गोल्डन ब्राउन जस्तो ट्रान्सप्यारेन्ट देखिसकेको छ। अब यहाँ मैले नुन राखेँ स्वाद अनुसार। यसमा मैले आधा सानो चम्चा मरिचको धुलो पनि राखेँ। ब्ल्याक पेपर यानी मरिचको धुलो राख्न सक्नुहुन्छ। त्यसपछि मैले यसलाई एकछिन यसरी राम्रोसँग चलाउँछु। मैले यहाँ अलिकति हरियो खुर्सानी पनि काटेर राखेँ। स्वाद अनुसार हरियो खुर्सानी राख्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ लगभग 1 सानो चम्चा जति मैले यहाँ सोया सस राखेँ। यो एकदमै डार्क सोया सस भएकोले मैले सानो चम्चा मात्रै प्रयोग गरेको छु र मैले यो सोया सस राखिसकेपछि एकछिन यसलाई यसरी चलाउँछु र कुनै पनि तपाईँले चिल्ली सस घरमा भएको चिल्ली सस 1 ठुलो चम्चा राखिदिनु होला। चिल्ली सस राखिसकेपछि हामीले यसलाई एकछिन यसरी चलाऊ र यतिको चलाइसकेपछि हाम्रो यो मसलामा मैले यहाँ लगभग 2 टेबल चम्चा जति पानी राखेको छु। एकदम कम पानी राखेर यसलाई एकछिन पकाउनु होला। योभन्दा धेरै पानी नराख्नु होला। 2 चम्चा मात्रै मैले यसमा पानी राखेको छु। यसलाई एकछिन यसरी मैले पाक्न दिन्छु र हामीले यसलाई यसरी उम्लिसकेपछि यो मैले यहाँ लगभग 1 ठुलो चम्चा फेरि कर्नफ्लावर लिएर यसमा अलिकति पानी एड गरेर लगभग 2 चम्चा जति पानी एड गरेर यसलाई मैले यसरी राम्रोसँग मिक्स गर्छु। अब मैले यसरी मिक्स गरेको यो लगभग 2 चम्चा जति मैले त्यसमा राखेर यसलाई मजाले पकाउन जाँदैछु। यसरी राखेर पकाउँदाखेरि यो हाम्रो ग्रेभी एकदमै थिक एकदमै राम्रो बन्छ। त्यही भएर मैले यसमा कर्नफ्लावरको यो अलिकति पानी हालेर यसरी मिक्स गरेर चलाउँदैछु। हेर्दै जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो एकदम मजाको थिक मसला बनेको छ र हामीले अब अघि फ्राई गरेको राखेको चनालाई यसमा राखिदिउँ र यसलाई हामीले राम्रोसँग अब मिक्स गरौँ। यसलाई यसरी राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो चना एकदमै सजिलो बनाउनको लागि खाना पनि एकदमै मिठो हुन्छ। मैले यसमा अलिकति हरियो धनिया र स्प्रिङ अनियन पनि राखेको छु। तपाईँले पनि यसरी नै गार्निस गर्न सक्नुहुन्छ र तपाईँले यसरी नै बनाएर आफ्नो फ्यामिलीहरूसँग सेयर गर्नुहोला। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। सधैँभरि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।